नमस्कार साथीहरु, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। पछिल्लो समय हाम्रो शेयर बजारमा लगानीकर्ताहरूको आकर्षण आईपीओ तर्फ देखिएको छ र फेरि पनि विभिन्न कम्पनीहरूले आईपीओ निष्कासन गर्नको लागि अनुमति प्राप्त गरेका छन्। तर हामीले आईपीओ मात्रै भर्ने भन्दा पनि आफूले केही रकम बचत गरिएको छ भने त्यसको केही हिस्सा चाहिँ हामीले शेयर बजारमा लगानी गरेर छोटो समयमै अथवा अलिकति केही समयको अवधिमा चाहिँ हामीले राम्रो प्रफिट शेयर बजारबाट लिन सकिन्छ। आउनुहोस्, आजको भिडियोमा हामी डेभलपमेन्ट बैंक अर्थात् विकास बैंकहरुमा हामीले कुन कुन कम्पनीहरुमा लगानी गर्न सकियो भने अबको केही समयमा नै राम्रो प्रतिफल प्राप्त गर्न सकिन्छ त भन्ने विषयमा आधारित रहेको छ। र यसै विषयमा मैले आज हजुरहरुलाई चाहिँ 5 वटा डेभलपमेन्ट बैंकहरुको बारेमा जानकारी दिन जाँदैछु र यी 5 वटा कम्पनीहरुलाई हामीले कसरी लगानी गर्ने त, सर्ट टर्ममा लगानी गर्ने कि मिड टर्मको लागि लगानी गर्ने अथवा दीर्घकालीन लगानी, कस्तो हिसाबले चाहिँ हामीले लगानी गर्न सकियो भने आगामी दिनमा चाहिँ हामीले यी कम्पनीहरुबाट राम्रो प्रतिफल प्राप्त गर्न सकिन्छ त, यस विषयमा हामीले सम्पूर्ण जानकारी चाहिँ हजुरहरुलाई दिनेछौं। त्यसैले आजको भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरुले अन्तिमसम्म हेर्नु होला र यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरुको आईपीओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरु हेर्नको लागि हाम्रो यस युट्युब च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौं। र मैले आज लिएका 5 वटा विकास बैंक मध्ये पहिलो नम्बरमा चाहिँ लुम्बिनी विकास बैंक रहेको छ। यसको चुक्ता पुँजी 3 अर्ब 28 करोड रुपैयाँ रहेको छ भने मार्केट प्राइस 539 रुपैयाँ 10 पैसा देखिएको छ। 52 हप्ताको हाई लो हेर्ने हो भने 774 रुपैयाँ यसको हाईसम्म पुगेको छ। माथिल्लो बिन्दु हो भने कममा चाहिँ यो कम्पनी 231 रुपैयाँसम्म झरेको पनि छ। 120 दिनको एभरेज प्राइस 534 रुपैयाँ 49 पैसा देखिएको छ भने एक वर्षको अवधिमा चाहिँ यो कम्पनी 134.39% ले चाहिँ वृद्धि भएको छ भने अर्निङ पर शेयर 2078-79 को क्वार्टर 2 को रिपोर्ट अनुसार चाहिँ 21.42 अर्थात् 21 रुपैयाँ 42 पैसा चाहिँ यसको अर्निङ पर शेयर देखिएको छ भने त्यसैगरी प्राइस अर्निङ रेशियो अर्थात् पी रेशियोलाई हेर्ने हो भने 25.17 रहेको छ। पी रेशियोले चाहिँ कम्पनी ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ यो कुरा चाहिँ जानकारी दिने गर्दछ के खास गरी पी रेशियोले। पी रेशियो हामीले सकेसम्म कम भएका कम्पनीहरु छनौट गर्ने, अर्निङ पर शेयर सकेसम्म बढी भएका कम्पनीहरु छनौट गर्ने हैन, यो कुरा त हामीले धेरै भिडियोमा गरिसकेका छौं। र यसको चाहिँ बुक भ्यालुलाई हेर्ने हो भने विकास बैंकहरुमा धेरै बुक भ्यालु चाहिँ यसको रहेको छ 168 रुपैयाँ 68 पैसा रहेको छ भने पीबीभी अर्थात् प्राइस टु बुक भ्यालु रेशियो पनि यसको कम रहेको छ 3.20 देखिएको छ जुन एकदमै सकारात्मक पक्ष हो। लगानीकर्ताहरुलाई चाहिँ यसले 77-78 मा चाहिँ 13% बोनस शेयर र 0.60% चाहिँ क्याश डिभिडेन्ड वितरण गरेको थियो जुन अब विकास बैंकहरुमा हेर्ने हो भने लाभांश पनि यसको ठीकठाक नै देखिएको छ। अब अघिल्ला आर्थिक वर्षहरुमा त्यस्तो राम्रो लाभांश दिन नसके पनि यसले चाहिँ एक आर्थिक वर्षमा चाहिँ 17% सम्म चाहिँ यसले लगानीकर्ताहरुलाई चाहिँ बोनस शेयर वितरण गरेको छ 17.07%। आर्थिक वर्ष 74-75 मा भने त्यसपछि चाहिँ खासै राम्रो लाभांश दिन नसके पनि यसले चाहिँ 77-78 मा भने 13% सम्म बोनस शेयर दिएको छ। अब विकास बैंकहरुमा राम्रै छाप छोड्न सफल कम्पनी हो, त्यसले आगामी वर्षहरुमा चाहिँ लगानीकर्ताहरुले यस कम्पनीबाट राम्रो लाभांशको चाहिँ आश गर्न सकिन्छ भने अब यो कम्पनीले चाहिँ अहिलेको त्रैमासको दोस्रो त्रैमासको रिपोर्ट निष्कासन पनि गरिसकेको छ र यहाँसम्म आइपुग्दा कम्पनीले कति नाफा कमाउन सफल भयो हैन, डिस्ट्रिब्युटेड प्रॉफिट कति रहेको छ, यी सम्पूर्ण कुराहरुको बारेमा पनि हामीले एकचोटी हेरौं। चुक्ता पुँजीको आधारमा चाहिँ राष्ट्रिय स्तरका विकास बैंक अन्तर्गत चाहिँ यसको नम्बर भनेको चाहिँ 6औं नम्बरमा पर्दछ। यसको चुक्ता पुँजी 3 अर्ब 28 करोड रहेको छ। चुक्ता पुँजीको आधारमा मुक्तिनाथ विकास बैंक पहिलो नम्बरमा रहेको छ भने जगेडा कोषको आधारमा हेर्ने हो भने चाहिँ लुम्बिनी विकास बैंक 1 नम्बरमा देखिएको छ। जगेडा कोषमा चाहिँ यसको 2 अर्ब भन्दा बढी चाहिँ सञ्चित रहेको छ जुन एकदमै राम्रो हो हैन। अन्य कुनै पनि कम्पनीको 2 अर्ब पुगेको छैन भने खुदब्याज आम्दानीमा चाहिँ मुक्तिनाथ विकास बैंक अगाडि रहेको छ भने यसले चाहिँ खुदब्याज आम्दानी 72 करोड रुपैयाँ चाहिँ खुदब्याज आम्दानी गर्न सफल भएको छ। र त्यसैगरी अब यसको खुद नाफा हेर्ने हो भने लुम्बिनी विकास बैंकको खुद नाफा पनि 35 करोड रुपैयाँ खुद नाफा कमाएको छ भने वितरण योग्य मुनाफामा यस कम्पनी चाहिँ 24 करोड भन्दा बढी कमाउन सफल भएको छ र वितरण योग्य मुनाफामा चाहिँ तेस्रो नम्बरमा चाहिँ यसको स्थान रहेको छ। अब यो लुम्बिनी विकास बैंक भनेको एउटा यस्तो विकास बैंक हो जसको शेयर संरचना हेर्ने हो भने चाहिँ धेरै जसो
विकास बैंकहरूको अवस्था चाहिँ कतिपयको 49-51 को अवस्था पनि रहेको छ। संस्थापक शेयरधनीहरूको 51, सर्वसाधारणहरूको 49, हैन 40-60 त्यस्तो पनि रहेको छ। तर यो लुम्बिनी विकास बैंकको भने चाहिँ अलिकति कम रहेको छ। संस्थापक शेयरधनीहरूको चाहिँ बढी स्वामित्व रहेको छ यस कम्पनीमा भने सर्वसाधारणको चाहिँ कम रहेको छ। र नेप्सेमा सूचीकृत भएका यी राष्ट्रिय स्तरका विकास बैंक मध्येमा चाहिँ अलिकति कम किता चाहिँ सर्वसाधारणतर्फको रहेको छ। 30% को हाराहारीमा चाहिँ सर्वसाधारणको रहेको छ भने 70% हाराहारीमा चाहिँ संस्थापक शेयरधनीहरूको स्वामित्व रहेको छ यस कम्पनीमा। त्यसैले अब कम्पनी राम्रै रहेको छ। यो कम्पनी मैले अन्तिममा पनि भन्ने छु हामीले कुन कुन कम्पनीमा कसरी लगानी गर्ने भन्ने विषयमा। सर हामी 5वटा कम्पनीहरूको बारेमा चाहिँ पहिला केही सामान्य छलफल गर्दै अगाडि बढौँ भने। त्यसैगरी अब दोस्रो नम्बरमा चाहिँ रहेको छ, मैले आजको भिडियो अनुसार गराएको दोस्रो नम्बरमा चाहिँ गरिमा विकास बैंक रहेको छ। गरिमा विकास बैंक अर्थात् GBVL, यसको चुक्ता पुँजी 3,94 करोड रुपियाँ रहेको छ र यसको मार्केट प्राइस 615 रुपियाँ रहेको छ। यसको 52 हप्तामा 750 सम्म हाईमा पुगेको छ भने 293 लो हो, हैन। अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भने 750 हाई पुग्यो भने अब फेरि पनि 750 पुग्छ भन्ने चाहिँ होइन भने 293 यसको लोमा छ भने 293 भन्दा तल झर्दैन भन्नु पनि गलत हो र 293 सम्म पुग्दैन भन्नु पनि गलत हो। त्यसैले लगानी गर्ने बेलामा चाहिँ 750 सम्म पुग्छ भनेर हामीले लगानी गर्ने होइन के। 52 विकको हाई प्राइस त्यो भयो भने हामीले 750 पुग्छ, 750 नै पुग्नुपर्छ भनेर हामीले त्यति बेलासम्म होल्ड गरेर बस्ने भन्दा पनि कम्पनीले विभिन्न वित्तीय विवरणहरू निष्कासन गर्दा रिपोर्ट कस्तो सार्वजनिक गरिरहेको छ, ग्रोथ कस्तो रहेको छ, त्यसअनुसार चाहिँ त्यस कम्पनीको मूल्य वृद्धि हुने कि नहुने भन्ने कुरा चाहिँ लगानीकर्ताहरूले आफै डिसाइड गर्ने कुरा हो के। त्यसैले अब त्यो चाहिँ मान्नै पर्छ भन्ने छैन। 120 दिनको एभरेज प्राइस 568 रुपियाँ 91 पैसा देखिएको छ र एक वर्षमा चाहिँ यो कम्पनी 106.38% वृद्धि भएको छ भने अर्निङ पर सेयरको आधारमा चाहिँ 24 रुपियाँ 9 पैसा चाहिँ अर्निङ पर सेयर रहेको छ। 78-79 को Q2 को रिपोर्ट अनुसार भने पी रेसियो चाहिँ यसको 24.63 रहेको छ, जुन 25 भन्दा पनि तल रहेको छ। र बुक भ्यालु हेर्ने हो भने 154 रुपियाँ 14 पैसा रहेको छ भने प्राइस बुक भ्यालु चाहिँ यसको 3.99 करिब 4 को हाराहारीमा रहेको छ भने अब यो कम्पनीलाई मैले चाहिँ टप 5 मध्येको एउटामा राख्नुको पनि कारण रहेको छ। मैले आजसम्म यो भिडियो बनाइरहँदा यस कम्पनीको चाहिँ अहिलेसम्म बुक क्लोज भइसकेको छैन। अर्थात् हामीले आजको दिनमा यस कम्पनीको सेयर किनियो भने अर्थात् बुक क्लोजको अघिल्लो दिनसम्म हजुरहरूले चाहिँ यस कम्पनीको सेयर किन्नुभयो भने चाहिँ यसको 16% बोनस सेयर चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अहिलेसम्म बुक क्लोज मिति पनि तय भइसकेको छैन। बुक क्लोज मिति तय भइसकेपछि बुक क्लोजको अघिल्लो कारोबार दिनसम्म चाहिँ हजुरहरूले यस कम्पनीको सेयरलाई किन्नुभयो अथवा पहिलेदेखि छ र त्यति बेलासम्म होल्ड गर्नुभयो भने चाहिँ यस कम्पनीको बोनस सेयर चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा पनि मैले यसलाई चाहिँ प्राथमिकतामा राखेको हुँ र कम्पनीले पनि राम्रो ग्रोथ चाहिँ गरिरहेको छ। र अब यसको चाहिँ डिभिडेन्ड हेर्ने हो भने अघिल्लो आर्थिक वर्षमा चाहिँ यसले लगानीकर्ताहरूलाई 13.50% बोनस सेयर वितरण गरेको थियो। त्यसैगरी यसले अहिलेसम्म चाहिँ लगानीकर्ताहरूलाई राम्रै किसिमको लाभांश चाहिँ दिँदै आइरहेको छ। त्यसैले विकास बैंकहरूमा यो कम्पनी पनि धेरै नै राम्रो देखिएको छ फन्डामेन्टल्ली पनि र विगतको लाभांशको इतिहास हेर्ने हो भने पनि राम्रो विकास बैंकको चाहिँ छवि यसले गराएको छ भने अब यसको चाहिँ Q2 सम्म आइपुग्दा यसको स्थान कहाँ रहेको छ, चुक्ता पुँजी त्यसैगरी झगडा कोष लगायतमा कहाँ रहेको छ यस विषयमा पनि हामीले केही सामान्य चर्चा गरौँ। चुक्ता पुँजीको आधारमा चाहिँ यो कम्पनी विकास बैंक राष्ट्रिय स्तरका विकास बैंकमा चाहिँ तेस्रो नम्बरमा पर्दछ। यसको 3,94 करोड भन्दा बढीको चाहिँ रहेको छ चुक्ता पुँजी। झगडा कोषमा यस कम्पनीको स्थान भनेको चाहिँ चौथो नम्बरमा पर्छ। पहिलोमा लुम्बिनी विकास बैंक, त्यसपछि महालक्ष्मी, मुक्तिनाथ र गरिमा विकास बैंक भने त्यसैगरी अब खुद ब्याज आम्दानीमा हेर्ने हो भने चाहिँ दोस्रो नम्बरमा चाहिँ गरिमा विकास बैंक रहेको छ। 1,17 करोड भन्दा बढी चाहिँ यसले नेट इन्ट्रेस्ट इन्कम कमाउन सफल भएको छ भने खुद नाफामा पनि यसको स्थान चाहिँ दोस्रो नम्बरमै देखिएको छ। मुक्तिनाथ विकास बैंक पहिलोमा भने खुद नाफा चाहिँ यसले 49 करोड भन्दा बढी चाहिँ खुद नाफा आर्जन गरेको छ भने वितरण योग्य नाफामा चाहिँ यो पहिलो स्थानमा रहेको छ। 35 करोड भन्दा बढी चाहिँ यसले चाहिँ वितरण योग्य मुनाफा आर्जन गरेको छ भने प्रति सेयर आम्दानीको हिसाबले चाहिँ दोस्रो नम्बरमा देखिएको छ। 24 रुपियाँ 97 पैसा रहेको छ यसको प्रति सेयर आम्दानी। त्यसैले यो कम्पनी पनि विकास बैंकहरूमा राम्रो रहेको छ। अब यसलाई चाहिँ हामीले कस्तो तरिकाले लगानी गर्ने भन्ने विषयमा पछि हामीले एकैपटक छलफल गर्नेछौँ। र त्यसैगरी
आजको हाम्रो अर्को कम्पनी रहेको छ विकास बैंक मध्येकै साइन रेसुङ्गा डेभलपमेन्ट बैंक SHI। अनि यो साइन रेसुङ्गा अलिकति सस्तो कम्पनी अन्तर्गत पनि पर्छ विकास बैंकमा। यसको सेयर मूल्य जम्मा 450 रुपैयाँ 80 पैसा देखिएको छ मैले भिडियो तयार पार्दासम्म, र यसको पुँजी 3 अर्ब 78 करोड रहेको छ। र यस कम्पनीको सेयर मूल्य चाहिँ 655 सम्म हाईमा र 251 सम्म चाहिँ लोमा झरेको छ। 52 हप्ताको हामीले यसको चाहिँ हेर्ने हो भने हाई लो हेर्ने हो भने र 120 दिनको एभरेज प्राइस 443 रुपैयाँ 19 पैसा देखिएको छ। 1 वर्षको अवधिमा 76.09% को वृद्धि देख्न सकिन्छ भने अर्निङ पर सेयर चाहिँ यसको 2078-79 को क्वार्टर 2 को रिपोर्ट अनुसार चाहिँ 18.45 रहेको छ भने पी रेसियो चाहिँ यसको जम्मा 24.43 रहेको छ। बुक भ्यालु अर्थात् किताबी मूल्य हेर्ने हो भने 136 रुपैयाँ 33 पैसा देखिएको छ भने यसको प्राइस बुक भ्यालु चाहिँ 3.31 रहेको छ। हामीले चाहिँ अब कम्पनीको मूल्य कति बढिरहेको छ भन्ने कुरा हामीले यहाँबाट सजिलै थाहा पाउन सकिन्छ। पी रेसियोबाट पनि कम्पनीको मूल्य कति रहेको छ, अब धेरै नै रहेको छ कि हैन, किन्दाखेरि धेरै रिस्क हुने देखिन्छ कि अथवा किन्ने बेला भएको छ कि, यो हामीले यी सूचकहरूबाटै थाहा पाउन सकिन्छ कि। ल हेर्नुस्, अब पी रेसियो 24.43 रहेको छ। पी रेसियो सकेसम्म कम भएको रोज्ने भनेर हामीले बारम्बार कुरा गरिरहेका हुन्छौँ। पी रेसियो ठिकठाक नै हो यतिको विकास बैंकमा, किनकि विकास बैंकको चाहिँ कमर्सियल बैंकको जस्तो बढी पुँजी हुँदैन के। बढी पुँजी हुने कम्पनीहरूको होला, कमर्सियल बैंकहरूको कतिपयको चाहिँ 20 भन्दा तल पनि रहेको छ, तर यसको चाहिँ अब 20 देखि 30 को हाराहारीमा त्यस्तो धेरै पी रेसियो भएको भन्ने चाहिँ मैले मान्दिनँ विकास बैंकहरूलाई। अझ हामीले माइक्रो फाइनेन्सको हेर्ने हो भने त 30 भन्दा कममा त हामीले अझ कमै मात्र माइक्रो फाइनेन्स भेटिन्छ होला। माइक्रो फाइनेन्स इन्सुरेन्सहरूको अलिकति बढी नै हुने गर्दछ पी रेसियो, त्यसैगरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङहरूको। अब तर यसको चाहिँ जम्मा 24.43 रहेको छ, जुन सकारात्मक कुरा हो भने। अर्को भनेको बुक भ्यालु। हामीले कुनै पनि कम्पनीको आइपिओ प्राप्त गरियो अथवा कुनै पनि कम्पनीको दोस्रो बजारमा चाहिँ मूल्य सूचीकृत हुँदैछ भने त्यसको पहिलो कारोबार कतिमा हुन्छ, त्यसको बुक भ्यालुको आधारमा चाहिँ पहिलो कारोबार तय हुन्छ के। भने यो कम्पनीको बुक भ्यालु 136 रुपैयाँ 33 पैसा रहेको छ भने यसको नेप्सेमा सूचीकृत हुँदै यसको पहिलो कारोबार मूल्य भनेकै 400 को हाराहारीमा त यसको पहिलो मूल्य हुन्छ। र हाम्रो नेप्सेमा सूचीकृत भइसकेपछि कुनै पनि कम्पनीले पहिलो कारोबार गरिसकेपछि त्यस पछाडि कति दिनसम्म लगातार सर्किट लागिरहेका रेकर्डहरू छन्। ल हेर्नुस् त, हामीले यहाँबाटै बुझ्न सकिन्छ कि कम्पनी राम्रो छ कि छैन हैन, कस्तो कम्पनी रहेको छ। बुक भ्यालु हेरेर पनि कम्पनीको बारेमा हामीले धेरै कुरा थाहा पाउन सकिन्छ। त्यसैले बुक भ्यालु, अर्निङ पर सेयर हामीले जतिसक्दो धेरै भएका कम्पनी रोज्ने, त्यसैगरी पी रेसियो कम भएका कम्पनीहरू रोज्ने भन्नुको कारणै त्यही हो नि। कम्पनीहरू धेरै वृद्धि भइसकेका छैनन्, कम्पनीमा हामीले गरेको लगानी अलिकति जोखिम कम छ भन्ने नै त जनाउने हो नि। त्यसैले सेयरहरू किन्दा चाहिँ यी कुराहरूमा विचार पुर्याउनु पर्ने हुन्छ। र अब यो साइन रेसुङ्गा डेभलपमेन्ट बैंक त अब यसको लाभांशको इतिहास हेर्ने हो भने त एकदमै राम्रो रहेको छ। अहिलेसम्म एकनासको लाभांश चाहिँ वितरण गर्दै आइरहेको छ। 10%, 13%, 15%, 17% हैन, बढीमा 27% सम्म पनि दिएको छ। तर यसले चाहिँ 10% भन्दा कम बोनस सेयर चाहिँ अहिलेसम्म वितरण गरेको इतिहास चाहिँ छैन। त्यसैले विकास बैंकमा यो कम्पनी पनि राम्रो रहेको छ, मूल्य पनि कम रहेको छ, अरूको भन्दा जम्मा 450 रुपैयाँको हाराहारीमा रहेको छ हैन। त्यसैले यो विकास बैंकलाई पनि मैले आफ्नो मनपर्ने विकास बैंकको रूपमा चाहिँ राखेको छु। र अब यसको चाहिँ राष्ट्रिय स्तरका विकास बैंकमा यसको स्थान चाहिँ कहाँ रहेको छ त भन्ने विषयमा पनि हामीले केही सामान्य छलफल गरौँ। चुक्ता पुँजीको आधारमा हेर्ने हो भने चाहिँ यस कम्पनीको स्थान 4औं नम्बरमा देखिएको छ। 3 अर्ब 78 करोड यसको चुक्ता पुँजी रहेको छ। जगेडा कोषको आधारमा हेर्ने हो भने चाहिँ यसको स्थान गरिमा विकास बैंक भन्दा अलिकति तल रहेको छ। यसको जगेडा कोषमा चाहिँ 1 अर्ब रुपैयाँ भन्दा बढी नै सञ्चित रहेको छ भने खुद ब्याज आम्दानीमा हेर्ने हो भने चाहिँ यो साइन रेसुङ्गा डेभलपमेन्ट बैंकले चाहिँ 80 करोड रुपैयाँ चाहिँ खुद ब्याज आम्दानी चाहिँ गर्न सफल भएको छ भने खुद नाफामा चाहिँ यसको हेर्ने हो भने 34 करोड भन्दा बढी चाहिँ यसले खुद नाफा आर्जन गरेको छ भने वितरण योग्य मुनाफा अर्थात् डिस्ट्रिब्युटेड प्रफिटलाई हेर्ने हो भने चाहिँ यो साइन रेसुङ्गा डेभलपमेन्ट बैंकले चाहिँ 21 करोड भन्दा बढी चाहिँ वितरण योग्य मुनाफा आर्जन गरेको छ भने यसको प्रति सेयर आम्दानीको हिसाबले हेर्ने हो भने चाहिँ यसको प्रति सेयर आम्दानी
18 रुपियाँ 4-5 पैसा देखिएको छ। मुक्तिनाथ विकास बैंकको 21 रुपियाँ 3 पैसा रहेको छ भने मुक्तिनाथ विकास बैंकभन्दा एक स्टेप पछाडि रहेको छ। यसको चाहिँ अर्निङ पर सेयरको आधारमा यसको र्याङ्क हेर्ने हो भने त्यसैगरी अर्को कम्पनी चाहिँ महालक्ष्मी विकास बैंक रहेको छ। पछिल्लो समय विकास बैंक अन्तर्गत चाहिँ अलिकति राम्रो रिपोर्टहरू निष्कासन गरेको कम्पनी, लगानीकर्ताहरूको बढी आकर्षण देखिएको कम्पनी पनि हो यो। र यसको चाहिँ चुक्ता पुँजी हेर्ने हो भने अब यहाँनिर त बोनस सहितको समायोजन गर्दा चाहिँ 4 अर्ब पुग्नेछ, तर यसको बोनस चाहिँ पारित नभएको हुनाले चाहिँ यसको 4 अर्ब पुगेको छैन चुक्ता पुँजी। यसको चाहिँ मार्केट प्राइस 542 रुपियाँ रहेको छ हैन। त्यसैगरी यसको चाहिँ 52 विकको हाई लो हेर्ने हो भने 883 यसको हाई हो भने लोमा चाहिँ 258 सम्म झरेको पनि छ। 120 दिनको एभरेज प्राइस यसको 598 रुपियाँ 74 पैसा हो भने एक वर्षमा यो कम्पनी जम्मा 91.52% चाहिँ वृद्धि भएको छ भने अर्निङ पर सेयर 22 रुपियाँ 75 पैसा रहेको छ भने पी रेसियो यसको 23.82 रहेको छ। बुक भ्यालु 165 रुपियाँ 33 पैसा रहेको छ भने प्राइस बुक भ्यालु चाहिँ यसको जम्मा 3.28 देखिएको छ। अब विकास बैंक अन्तर्गत चाहिँ अलिकति लगानीकर्ताहरूको आकर्षण भएको कम्पनी पनि हो हैन। 800 क्रस गरेको थियो जब मार्केट चाहिँ 3200 को हाराहारीमा रहेको थियो, त्यो बेला हेर्ने हो भने 800 को हाराहारीमा रहेको थियो हैन। विकास बैंकहरू सबैको मूल्य चाहिँ एकदमै तेजीले वृद्धि भइरहेको थियो, तर अब फेरि मार्केट चाहिँ बढ्दै गर्दा यी कम्पनीहरूको सेयर मूल्य पनि फेरि एकपटक चाहिँ बढ्नेछ। त्यसैले अब हामीले चाहिँ अलिकति मिड टर्मको लागि लगानी गर्ने हो भने यी कम्पनीहरूमा पनि लगानी गर्न सकिन्छ। र डिभिडेन्डको कुरा गर्ने हो भने चाहिँ यसको 77-78 मा चाहिँ 20% लाभांशको घोषणा गरेको हो, तर साधारण सभाले पारित चाहिँ गरिसकेको अवस्था छैन र यसले त्योभन्दा अघिल्ला वर्षहरूमा चाहिँ खासै राम्रो लाभांश दिन सकिरहेको थिएन। तर यो 77-78 मा चाहिँ 20% लाभांश घोषणा गरेको हो, तर यो लाभांश चाहिँ पारित हुन पाएको छैन र लगानीकर्ताहरूले चाहिँ प्राप्त गरेका छैनन्। र अब यसको चाहिँ चालु आर्थिक वर्षको Q2 सम्म आइपुग्दा यसको स्थान चाहिँ कहाँ रहेको छ चुक्ता पुँजी त्यसैगरी नाफाको आधारमा हेर्ने हो भने हामीले सबैभन्दा पहिला चुक्ता पुँजीको आधारमा हेरौँ। चुक्ता पुँजीको आधारमा चाहिँ यसको पोजिसन चाहिँ साइन रेसुङ्गा भन्दा एक स्टेप तल रहेको छ। यसको 3 अर्ब 34 करोड चाहिँ यसको चुक्ता पुँजी रहेको छ। यसले चाहिँ 20% लाभांश वितरण गरेको भए चाहिँ यसको चुक्ता पुँजी 4 अर्ब क्रस गर्ने थियो, तर त्यो लाभांश चाहिँ अहिलेसम्म पारित नभएको कारणले गर्दा चाहिँ यसको चुक्ता पुँजीमा चाहिँ वृद्धि देख्न सकिएको छैन। र जगेडा कोषमा हेर्ने हो भने चाहिँ महालक्ष्मी विकास बैंकको जगेडा कोषमा चाहिँ 1 अर्ब 77 करोड रुपियाँ चाहिँ सञ्चित रहेको छ भने खुद ब्याज आम्दानीमा हेर्ने हो भने खुद ब्याज आम्दानीमा चाहिँ यसले 86 करोड रुपियाँ चाहिँ खुद ब्याज आम्दानी आर्जन गरेको छ भने त्यसैगरी खुद नाफामा हेर्ने हो भने चाहिँ महालक्ष्मी विकास बैंकले 45 करोड रुपियाँ चाहिँ खुद नाफा आर्जन गरेको छ भने वितरण योग्य मुनाफामा चाहिँ यो कम्पनी दोस्रो स्थानमा रहेको छ। यसले 27 करोड भन्दा बढी चाहिँ वितरण योग्य मुनाफा आर्जन गरेको छ भने अर्निङ पर सेयरको आधारमा चाहिँ सबै विकास बैंक भन्दा चाहिँ अग्र स्थानमा रहेको छ। यसको अर्निङ पर सेयर 27 रुपियाँ 3 पैसा रहेको छ। सबै विकास बैंकको भन्दा धेरै चाहिँ यसको अर्निङ पर सेयर रहेको छ भने त्यसैगरी हाम्रो आजको अर्को कम्पनी रहेको छ मुक्तिनाथ विकास बैंक। अब मुक्तिनाथ विकास बैंकको बारेमा त मैले धेरै कुरा भन्नु पर्दैन, धेरै साथीहरूलाई थाहा छ, विकास बैंकको राजा भनेर पनि चिनिन्छ हामीले यसलाई हैन। तर यसको चाहिँ यो अहिलेको दोस्रो त्रैमासिकको वित्तीय विवरण अनुसार चाहिँ यसको विवरणहरू अलिकति खस्किदो अवस्थामा देखिएको छ। आशा गरौँ आगामी क्वार्टरहरूमा चाहिँ यसको रिपोर्टमा चाहिँ सुधार देखिनेछ। यसको मार्केट प्राइस 567 रुपियाँ 90 पैसा देखिएको छ भने यसको चुक्ता पुँजी हेर्ने हो भने विकास बैंकमा सबैभन्दा धेरै चुक्ता पुँजी भएको कम्पनी हो। 5 अर्ब 65 करोड भन्दा बढी चाहिँ यसको चुक्ता पुँजी रहेको छ। 52 हप्ताको हाई लो हेर्ने हो भने चाहिँ 850 यसको हाईमा पुगेको छ भने 377 चाहिँ लोमा रहेको छ। हामीले अब के कुरा बुझ्न सकिन्छ भने हामीले 850 पुगेको कम्पनीको सेयरलाई चाहिँ हामीले 550-60 कै हाराहारीमा पाइरहेका छौँ, अर्थात् 300 रुपियाँ चाहिँ जुन हाम्रो छ नि त्यो चाहिँ हामीले डिस्काउन्टमै पाइरहेका छौँ के हो। त्यो त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। अब मार्केट घट्दै गर्दा सबैभन्दा पहिला चाहिँ जुन धेरै बढ्यो त्यही नै थेचारिने त हो नि हैन। जुन बल हामीले चाहिँ अलिकति बढी दबाएर हानिन्छ जति माथि उठ्छ हैन त्यही नै तल जमिनमा झर्दा त्यही बढी पछारिने हो। त्यो कुरा चाहिँ सेयर बजारमा पनि लागू भइरहेको छ। अब जसरी हाइड्रो पावर त्यसैगरी फाइनेन्स कम्पनी त्यसैगरी डेभलपमेन्ट बैंकहरूको सेयर मूल्य चाहिँ जुन हिसाबले तीव्र रूपमा बढिरहेको थियो 3200 इन्डेक्स आसपासमा छँदाखेरि 3200 बाट 2200 मा झर्दा पनि यी कम्पनीहरूको सेयर मूल्य कतिपयको चाहिँ 50% सम्म पनि डाउन भयो के हैन।
हो। त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब अहिले चाहिँ यो कम्पनीको सेयर मूल्य पनि सस्तो नै भइरहेको छ। 120 दिनको एभरेज प्राइसको मूल्यभन्दा पनि कम रहेको छ। 120 दिनको एभरेज प्राइस 605 रुपियाँ 3-4 पैसा देखिएको छ भने यसको एक वर्षमा चाहिँ 46.74% मात्रै मूल्य वृद्धि भएको छ, जुन एकदमै कम हो अन्य विकास ब्याङ्कको तुलनामा। र अर्निङ पर सेयरलाई हेर्ने हो भने चाहिँ 21 रुपियाँ 30 पैसा रहेको छ। 78-79 को क्वार्टर 2 को रिपोर्ट अनुसार पी रेसियो 26.66 देखिएको छ। अलिकति पी रेसियोमा चाहिँ अलिकति 25 भन्दा बढी देखिएको छ अन्य विकास ब्याङ्कको भन्दा पनि। तर आगामी क्वार्टरहरूमा चाहिँ अर्निङ पर सेयरमा सुधार देखिने बित्तिकै यसको पी रेसियो पनि सुधार चाहिँ हुनेछ। र बुक भ्यालुलाई हेर्ने हो भने 130 रुपियाँ 4-5 पैसा चाहिँ यसको बुक भ्यालु देखिएको छ। प्राइस बुक भ्यालु चाहिँ 4.35 गुणा रहेको छ, जुन अहिलेसम्म हामीले जति पनि कम्पनीहरूको बारेमा चर्चा गऱ्यौँ तिनीमध्ये सबैभन्दा धेरै। लाभांशको कुरा गर्ने हो भने विकास ब्याङ्कमा सबैभन्दा राम्रो लाभांश चाहिँ यस कम्पनीले दिएको छ। अघिल्लो आर्थिक वर्षमा जति मुनाफा गरेको थियो त्यसबाट यसले 17.58% बोनस सेयर चाहिँ लगानीकर्ताहरूलाई वितरण गरेको छ भने त्यसैगरी यसले चाहिँ लगानीकर्ताहरूलाई 38% सम्म पनि बोनस सेयर चाहिँ वितरण गरेको अवस्था छ। अब विकास ब्याङ्कमा यो कम्पनी चाहिँ एकदमै अब्बल देखिएको छ। अब यसको चाहिँ चुक्ता पुँजीको आधारमा यो पहिलो नम्बरमा देखिन्छ। यो कम्पनीलाई चुक्ता पुँजीमा कुनै पनि कम्पनीले जित्न सकिरहेका छैनन् भने त्यसैगरी जगेडा कोषमा चाहिँ यो अलिकति पछाडि अर्थात् तेस्रो नम्बरमा देखिएको छ। 1.49 करोड चाहिँ यसको जगेडा कोषमा सञ्चित रहेको छ भने त्यसैगरी खुद ब्याज आम्दानीमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्कले अग्रता गरेको छ। त्यसैगरी खुद नाफामा पनि मुक्तिनाथ विकास ब्याङ्ककै अग्रता रहेको छ। यसले नेट इन्ट्रेस्ट इन्कम अर्थात् खुद ब्याज आम्दानी चाहिँ यसको 1.53 करोड रुपियाँ हो भने खुद नाफा यसको 60 करोड हो। त्यसैगरी यसको वितरण योग्य मुनाफा भने अलिकति खस्किदो अवस्थामा रहेको छ। जम्मा 22 करोड चाहिँ यसको वितरण योग्य मुनाफा देखिएको छ, जुन अलिकति दयनीय नै हो भने त्यसैगरी प्रति सेयर आम्दानीको हिसाबले हेर्ने हो भने चाहिँ यो कम्पनी 21.3 रहेको छ। यसको प्रति सेयर आम्दानी लुम्बिनी विकास ब्याङ्क भन्दा पनि अलिकति पछाडि धकेलिएको छ। आशा गरौँ अब आगामी यही आर्थिक वर्षको आगामी क्वार्टरहरूमा चाहिँ यसको रिपोर्ट चाहिँ सुधारिएर आउनेछ। र अब हामीले 5वटा कम्पनीहरूको बारेमा केही चर्चा त गऱ्यौँ, तर यी कम्पनीहरूमा चाहिँ हामीले कसरी लगानी गर्ने त हो। हामीले सर्ट टर्ममा पनि यी कम्पनीहरूमा लगानी गर्न सकिन्छ, तर सर्ट टर्मको लागि अलिकति बढी रिस्क हुन्छ। सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ मिड टर्मको लागि भनेर नै टार्गेट गरेर लगानी गर्नु होला। सर्ट टर्ममा पनि तपाईँहरूलाई नाफा नहुने भन्ने होइन, नाफा हुन्छ। र सर्ट टर्ममा तपाईँहरूले नाफा लिनुभयो भने त्यसलाई हामीले सदुपयोग गर्न पनि जान्नुपर्छ के। यदि तपाईँहरूलाई सर्ट टर्ममा नाफा भयो भने तपाईँहरूले बेच्न पनि जान्नुपर्छ। अब हामीले चाहिँ के गरिरहेका हुन्छौँ भने कुनै एउटा कम्पनीको सेयर आज सर्किट हान्यो भने हामीले आज सर्किटमा बेच्न चाहदैनौँ कि कसैले पनि, किनकि भोलि त्यस कम्पनीको सेयर मूल्य फेरि पनि बढ्छ भन्ने लोभले हैन। यदि हामीले त्यस कम्पनीको सेयरमा लगानी गरेर 10-15% रिटर्न पाइएको छ केही समय अवधिमै भने त्यो हाम्रो लागि एकदमै भाग्यको कुरा हो हैन। सधैँ त्यस्तो मौका हामीले पाइँदैन। त्यसले ट्रेडिङको लागि किनेको छ भने हाम्रो त्यही अनुसारको रणनीति हुन्छ। ट्रेडिङको लागि किनेको छ भने हामीले 10-12% प्रफिट आयो भने बेच्नु होला हैन, त्यसरी बेच्न सकिन्छ भने। अब अलिकति मिड टर्मको लागि हो भने तपाईँहरूले चाहिँ 5-6 महिना 8-10 महिना चाहिँ होल्ड गर्नु होला। अर्को लाभांशको सिजनसम्म पनि होल्ड गर्न सक्नुहुन्छ। त्यसरी लगानी गर्नुभयो भने अलिकति रिस्क चाहिँ सर्ट टर्ममा भन्दा कम रिस्क हुन्छ र अर्को चाहिँ हाम्रो लङ टर्म हुन्छ। र डेभलपमेन्ट ब्याङ्क भनेको अब एउटा यस्तो सेक्टर हो साथीहरू जसलाई हामीले अहिलेको अवस्थामा बुझ्ने हो भने हामीले ट्रेडिङको लागि पनि प्रयोग गर्न सकिन्छ, मिड टर्मको लागि पनि प्रयोग गर्न सकिन्छ भने लङ टर्मको लागि पनि हामीले राम्रा कम्पनी छानेर लगानी गर्न सकिन्छ डेभलपमेन्ट सेक्टरका कम्पनीहरूमा हैन। त्यसैले चाहिँ अब यी कम्पनीहरूलाई मिड टर्ममा लगानी गर्दा राम्रो हुन्छ कि जस्तो चाहिँ मलाई लाग्दछ, किनकि अब 100-150% को हाराहारीमा चाहिँ एक वर्षको हामीले मूल्य वृद्धि देखिएको छ। यस्तो अवस्थामा चाहिँ हामीले सबै कम्पनीहरूमा लङ टर्मको लागि लगानी गर्दा अलिकति जोखिम बढी हुन पनि सक्दछ। तर लङ टर्मको लागि लगानी गर्ने हो भने तपाईँहरूले चाहिँ साइन्द्र सुङ्गा ब्याङ्क, त्यसैगरी गरिमा विकास ब्याङ्क र मुक्तिनाथ विकास ब्याङ्कलाई चाहिँ रोज्न सक्नुहुन्छ, किनकि यी कम्पनीहरूको सेयर मूल्य अरूको तुलनामा चाहिँ कम वृद्धि भएको छ के। कम वृद्धि भइसकेको कम्पनी घट्दा पनि अरूको तुलनामा अलिकति कम घट्ने गर्दछन्
भने गरिमा विकास ब्याङ्कको चाहिँ अझै पनि बोनस सेयर रहेको छ। लगानीकर्ताहरूले बुक क्लोजको अघिल्लो दिनसम्म किन्नुभयो भने त्यसको बोनस सेयर प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यी तीनवटा कम्पनीहरूलाई चाहिँ हामीले लङ टर्मको लागि लगानी गर्दा पनि हुन्छ, मिड टर्मको लागि लगानी गर्दा पनि हुन्छ, तर ट्रेडिङको लागि लगानी गर्दा चाहिँ अलिकति कम प्रफिट होला हैन। भने अलिकति ट्रेडिङ र मिड टर्मको लागि चाहिँ हामीले महालक्ष्मी विकास ब्याङ्क त्यसै गरी लुम्बिनी विकास ब्याङ्कलाई नि रोज्न सकिन्छ र साइन्द्रिया सुनघा त छँदैछ। र अब मैले भनेकै आधारमा लगानी गर्ने भन्दा पनि एकपटक हजुरहरूले चाहिँ यी कम्पनीहरूको वित्तीय अवस्थाको बारेमा जानकारी लिनुहोस्। तपाईँहरूलाई पनि मन पर्यो भने मात्रै लगानी गर्नु होला। मैले भनेकै आधारमा चाहिँ लगानी गर्नुपर्छ भन्ने छैन, जोखिम हुने तपाईँहरूको हो। यदि भोलि केही गरी लगानी डुब्यो भने मेरो लगानी डुब्ने होइन, हजुरहरूकै लगानी डुब्ने हो हैन। त्यसैले आफूले पनि अध्ययन गर्नुपर्छ। आफूले पनि कमसेकम कुनै एउटा सेयर किन्दैछु भने त्यो कम्पनीको बारेमा जे सकिन्छ तपाईँहरूले अध्ययन चाहिँ गर्नुहोस् के। जे जान्नुहुन्छ, जे बुझ्नुहुन्छ त्यो अध्ययन गरिसकेपछि मात्रै हामीले चाहिँ आगामी कम्पनी छनौट गर्दा तिनै कुराहरूलाई चाहिँ आधार बनाएर अगाडि बढ्न सकिन्छ। र अब आजको लागि यति नै रहेको छ भिडियो। कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।